सुनवल नगरपालिका शिक्षा शाखाको सम्पूर्ण विद्यार्थी तथा अभिभावक ज्यूहरूलाई अनुरोध। विश्वव्यापी महामारी कोभिड-19 को कारण सम्पूर्ण विद्यालय र अन्य क्षेत्रमा बन्दाबन्दी भई लामो समयसम्म बाल बालिकाको पठन पाठन ठप्प रहेको अवस्थामा बाल बालिकाको सिकाइलाई निरन्तरता दिन सुनवल नगरपालिका र रेडियो सन्देश 89.8 मेगाहर्ज तथा रेडियो सुनवल 90.7 मेगाहर्ज को संयुक्त सहकार्यमा यही असार 4 गते बिहिबारबाट सुनवल पाठशाला कार्यक्रम निम्न तालिका बमोजिम एफएम कक्षा सञ्चालन भइरहेको हुनाले सम्पूर्ण अभिभावक ज्यूहरूलाई आफ्ना बाल बालिकाहरूलाई उक्त समयमा सहभागी गराइदिन हुन हार्दिक अनुरोध गर्दछौं। रेडियो सुनवलमा पढाइ हुने समय कक्षा 3 को बिहान 9:30 देखि 10 बजेसम्म, कक्षा 4 को बिहान 10:05 देखि 10:40 सम्म, कक्षा 5 को बिहान 11:05 देखि 11:45 सम्म, कक्षा 6 को मध्याह्न 12:10 देखि 12:55 सम्म र कक्षा 1 को दिउँसो 1:10 देखि 1:40 सम्म। त्यस्तै रेडियो सन्देशमा कक्षा सञ्चालन हुने समय कक्षा 2 को बिहान 9:15 देखि 9:30 सम्म, कक्षा 10 को दिउँसो 2:10 देखि 2:55 सम्म, कक्षा 9 को दिउँसो 3:10 देखि 4 बजेसम्म, कक्षा 8 को दिउँसो 4:10 देखि 5 बजेसम्म र कक्षा 7 को साँझ 5:10 देखि 6 बजेसम्म। अनुरोधक सुनवल नगरपालिका शिक्षा शाखा। Dear students and guardians, good afternoon. In this difficult situation, today I am at the station of Radio Sandesh 89.8 MHz. I request to the students that you are on the ready condition to read, and request to the guardian that you should manage the environment of learning to your child by virtual classes. I am Vishnu Belvase. I am teaching science book of class 8. I thanks to the technician friend Aditya Chaudhary who helped me in this condition. Dear students, all of you open your book. Do you open your book and take out any required materials? विद्यार्थी भाइ बहिनीहरू, अब हजुरहरू पढ्नको लागि चाहिँ किताब कपी आफूलाई चाहिने मटेरियल लिएर तयारी हुन म अनुरोध गर्दछु। Okay, students, in last class we discuss on the basis of following question. विद्यार्थी भाइ बहिनीहरू, हामी गएको लास्ट क्लासमा डिफ्रेन्ट किसिमका क्वेशनहरू लिएर म विद्यार्थी भाइ बहिनीहरूलाई सहजीकरण गरेको थिएँ, जसको होमवर्क चाहिँ विद्यार्थी भाइ बहिनीहरूले गर्नुभयो कि गर्नु भएन त्यसको बारेमा पनि म आज चाहिँ थोरै फर्स्ट अफ अल म त्यसको बारेमा चाहिँ सुरु गर्न चाहन्छु। Our
homework. In first question, what type of quantities in scientific view? Scientific view को तरिकाले विज्ञानमा कतिवटा परिणामहरू हुन्छन् भनेर विद्यार्थी भाइहरूलाई मैले पहिलो प्रश्न राखेको थिएँ। विद्यार्थी भाइहरूले सायद जसले ध्यान दिएर सुन्नुभएको छ उहाँहरूले सायद पत्ता लगाइसक्नु होला यसको एन्सर। देयर आर टू टाइप अफ क्वान्टिटिज इन साइन्टिफिक भ्यू। साइन्सको भ्यूले चाहिँ क्वान्टिटिजहरू चाहिँ दुई किसिमका हुन्छन्। एउटा मेजरेबल क्वान्टिटिज नाप्न सकिने परिमाण, नेक्स्ट वान अर्को चाहिँ नन मेजरेबल क्वान्टिटी जसलाई नाप्न नसक्ने परिणाम भनेर मैले भाइ बहिनीहरूलाई पहिलाको क्लासमा मैले थोरै जानकारी गराएको थिएँ। देन आफ्टर डियर स्टुडेन्ट्स, सेकेन्ड क्वेसन इज what are measurable quantities? Give example. That is second question of homework. The example of measurable quantities are length, लम्बाई, mass पिण्ड, time समय, area क्षेत्रफल, आयतन भोल्युम. These quantities are measurable quantities. यिनी क्वान्टिटिजहरु भनेका के हुन् त मेजरेबल क्वान्टिटीका एक्जाम्पल पनि हुन् भनेर भाइ बहिनीलाई मैले अनुरोध गरेको थिएँ। थर्ड, what are non measurable quantities? Give example. Our question is what are non measurable quantities? Give example. The non measurable quantities are happiness, sadness, hate, jealous. These are non measurable quantities. जसलाई विद्यार्थी भाइ बहिनीले बुझ्नु पर्छ कि यिनी क्वान्टिटिजहरुलाई हामीले नाप्न सकिदैन भनेर चाहिँ मैले यो कुरो पनि मैले पहिल्यै विद्यार्थी भाइ बहिनीलाई अवगत गराइसकेको थिएँ। Okay, dear students, our fourth question is what is measurement? नाप भनेको के हो, नापलाई कसरी परिभाषित गर्न सक्नुहुन्छ भनेर मैले विद्यार्थी भाइ बहिनीहरु माझ मैले नाप भनेको के हो, नापलाई कसरी परिभाषित गर्न सकिन्छ भनेर यो होमवर्क राखेको थिएँ। Dear students, measurement is the process of comparison of unknown quantity with known or standard quantity of the same kind. Measurement भनेको एउटा प्रोसेस हो, तरिका हो, वे हो। कसको कस्तो वे हो त भन्दा कम्पेरिजन गर्ने, तुलना गर्ने वे हो, प्रोसेस हो, प्रक्रिया हो। कसमा तुलना गर्ने भन्दाखेरि अननोन क्वान्टिटी र फिजिकल नोन क्वान्टिटी, नोन स्ट्यान्डर्ड क्वान्टिटीको बारेमा तुलना गर्ने एउटा प्रोसेस हो भनेर यो पनि मैले विद्यार्थी भाइ बहिनीहरुलाई मैले विद्यार्थी भाइ माझ मैले राखेको थिएँ। अनि लास्ट क्वेशन, what are importance of measurement? Dear student, measurement, the word measurement is very common in our daily life. It's play vital role in our daily life. हाम्रो दैनिक जीवनमा यो मेजरमेन्टले धेरै महत्त्वपूर्ण भूमिका खेलेको छ। यसका इम्पोर्टेन्सहरु मेनी इम्पोर्टेन्स, धेरै इम्पोर्टेन्सहरु छन् मेजरमेन्टका। जस्तै फर एक्जाम्पल, इट इज निडेड फर सेलिङ, बाइङ एन्ड एक्सचेन्जिङ। हामीहरूले हाम्रो दैनिक व्यवहारमा सामानहरु आदान प्रदान गर्न, सामानहरु किन्न, बेच्न, विभिन्न काममा यो चाहिन्छ। त्यसकारण चाहिँ यो एउटा इम्पोर्टेन्स, बेनिफिट हो और एडभान्टेज हो भनेर मैले विद्यार्थी भाइ बहिनी राखेको थिएँ। त्यसपछि गएर विद्यार्थी भाइ बहिनीहरुलाई अर्को क्वेशन, अर्को इम्पोर्टेन्स, इट इज एसेन्शियल, इट परफर्म इन आवर डेली लाइफ एक्टिभिटीज। हाम्रो दैनिक व्यवहारका विभिन्न कामहरुमा चाहिँ यो हामीलाई
एकदम यसले चाहिँ के गरेको छ त वे देखाएको छ, बाटो देखाएको छ। जस्तै खाना पकाउन, त्यसपछि गएर मेडिसिनहरू लिन दिन, विभिन्न कामहरूमा चाहिँ यो मेजरमेन्टको इम्पोर्टेन्सहरूको बारेमा हजुरले बुकमा नि पाउनुहुन्छ र यसको बारेमा यो यति होमवर्क दिएको थिएँ। फेरि पनि म विद्यार्थी भाइ बहिनीलाई जोड दिएर यिनी कुराहरू चाहिँ म भने। Dear students, today first of all I discuss the matter fundamental and derived quantity, and we discuss system of measurement. विद्यार्थी भाइहरूलाई म के अनुरोध गर्छु भने आज मैले पढाउने हजुरहरूलाई ध्यान दिनुपर्ने कुराहरू भनेको एउटा फन्डामेन्टल क्वान्टिटिज र डेराइभ क्वान्टिटी आधारभूत एकाइ र तज्जन्य एकाइ, अर्को चाहिँ सिस्टम अफ मेजरमेन्ट नाप एकाइ प्रणालीहरूको बारेमा विद्यार्थी भाइ बहिनीहरूलाई म आज चाहिँ मेरो आजको क्लासमा मैले विद्यार्थी भाइ बहिनीलाई यिनी कुराहरू जानकारी गराउन गइरहेको छु। डियर स्टुडेन्ट्स, हाउ क्यान यु डिफाइन फन्डामेन्टल क्वान्टिटिज? क्यान यु डिफाइन फन्डामेन्टल क्वान्टिटिज? फन्डामेन्टल क्वान्टिटिजलाई परिभाषित गर्न सक्नुहुन्छ? You read in earlier class or not? तपाईले सानो क्लासमा 7 क्लासमा 6 क्लासमा पक्कै पनि सुन्नु होला आधारभूत परिमाण र तज्जन्य परिमाण। आधारभूत परिमाण भनेको के होला र तज्जन्य परिमाण भनेको के होला? ओके डियर स्टुडेन्ट्स, can you define fundamental quantities? Yes, those quantities which do not depend upon other quantities. Those quantities which do not depend upon other quantities. त्यस्ता परिमाण जुन अरू परिमाणमा चाहिँ भर पर्दैनन्, निर्भर रहँदैनन्, त्यस्ता परिमाणलाई आधारभूत परिमाण भनिन्छ। त्यस्ता परिणाम जुन अरू परिमाणमा भर पर्दैनन्, त्यस्ता परिमाणहरूलाई हामीले आधारभूत परिणाम भनेर बुझ्नु पर्दछ। In next word, the quantity they are not expressed in other quantities. अर्को वर्डमा फेरि यसैलाई के पनि भन्न मिल्छ भने विद्यार्थी भाइ बहिनीहरू, त्यस्ता परिणाम जसलाई अरू परिणाममा व्यक्त गर्न एक्सप्रेस गर्न सकिन्न भने पनि त्यस्ता परिणामलाई के पनि भन्न सकिन्छ भन्दा फन्डामेन्टल क्वान्टिटिज और आधारभूत परिणाम भनेर भन्न सकिन्छ। And the quantity which have self identity, फेरि त्यस्तो क्वान्टिटी हो जसको आफ्नै सेल्फ आइडेन्टिटी हुन्छ। सेल्फ आइडेन्टिटी भएको परिणामलाई हामीले आधारभूत परिणाम पनि भन्न सकिन्छ। यसरी विद्यार्थी भाइ बहिनीहरूलाई आधारभूत परिणामको बारेमा डिफाइन परिभाषित गर्न पर्यो भने द क्वान्टिटी व्हिच डु नट डिपेन्ड अपन अदर क्वान्टिटिज, द क्वान्टिटिज व्हिच क्यानट बी एक्सप्रेस इन अदर क्वान्टिटिज, द क्वान्टिटी व्हिच हेभ सेल्फ आइडेन्टिटी। यसरी चाहिँ डिफ्रेन्ट वेले चाहिँ हामीले आधारभूत परिमाणलाई चाहिँ परिभाषित गर्न सकिन्छ। यस,
व्हाट आर द इक्जाम्पल अफ फन्डामेन्टल क्वान्टिटिज? अब यसका उदाहरणहरू के हुन् त, फन्डामेन्टल क्वान्टिटिजहरू के हुन् त भन्ने प्रश्नमा विद्यार्थी भाइ बहिनीहरूले जस्तै लेन्थ, मास, टाइम, टेम्परेचर, इलेक्ट्रिक करेन्ट, इन्टेन्सिटी अफ लाइट, एमाउन्ट अफ सब्स्टान्स, पदार्थको मात्रा, यिनी परिणामहरू भनेका के हुन् त विद्यार्थी भाइ बहिनीहरू? आधारभूत परिणाम हुन्। यिनी लेन्थलाई हामीले अर्को कुनै परिणाम कुनै क्वान्टिटिजमा एक्सप्रेस गर्न सकिन्न। समयलाई पनि हामीले कुनै क्वान्टिटिजमा एक्सप्रेस गर्न सकिन्न। त्यसैले एक्सप्रेस गर्न नसकिने, भर नपर्ने, निर्भर नहुने परिणामलाई के भनिन्छ भन्दाखेरि आधारभूत परिणाम भन्न सकिन्छ। यस डियर स्टुडेन्ट्स, लेट अस स्टार्ट नेक्स्ट क्वान्टिटिज, डेराइभ क्वान्टिटी। वी कॉल्ड इन नेपाली तत्जन्य परिमाण। तत्जन्य परिणाम। हाउ क्यान यू डिफाइन डेराइभ क्वान्टिटिज? यसलाई कसरी डिफाइन गर्ने होला विद्यार्थी भाइ बहिनीहरू? तत्जन्य भौतिक परिमाण भनेको के हो, यसलाई कसरी परिभाषित गर्न सक्नुहुन्छ भने द क्वान्टिटी दे आर एक्सप्रेस इन द फर्म अफ अदर क्वान्टिटिज। ठ्याक्कै आधारभूतको चाहिँ ठ्याक अपोजिट, उल्टो, त्यस्ता क्वान्टिटी जसलाई चाहिँ अरू क्वान्टिटिजहरूमा एक्सप्रेस गर्न सकिन्छ, यसरी पनि भन्न सकियो। एन्ड नेक्स्ट वे, दे डु नट ह्याभ सेल्फ आइडेन्टिटी, जसको चाहिँ सेल्फ आइडेन्टिटी छैन। दे आर नट फ्री फ्रम इच अदर, तिनीहरू चाहिँ एकअर्कामा फ्री छैनन् भने त्यस्ता क्वान्टिटीहरूलाई के पनि भन्न सकिन्छ भने डेराइभ क्वान्टिटी, तत्जन्य परिणाम भन्न सकिन्छ। यस लेट अस गो इट्स एक्जाम्पल। अब यसका एक्जाम्पलहरू के होलान्? डियर स्टुडेन्ट्स, यु आर हेयर्ड इन एनी टाइम। एरिया भनेको क्षेत्रफल, भोल्युम आयतन, गति भेलोसिटी, एक्सेलरेसन प्रवेग, फोर्स बल इटिसी, यस्तै अरू पनि यस्तै विभिन्न किसिमका भौतिक परिमाणहरू तत्जन्य परिमाणहरू चाहिँ हामीले चाहिँ हाम्रो विज्ञान बुकमा स्टडी गर्नु पर्दछ। यस विद्यार्थी भाइ बहिनीहरूले पक्कै पनि बुझ्नु होला अब आधारभूत परिणाम भनेको के हो, तत्जन्य परिणाम भनेको के हो, डेराइभ क्वान्टिटिज भनेको के हो, यसका एक्जाम्पलहरू के हुन् भन्ने कुरो चाहिँ विद्यार्थी भाइ बहिनीले पक्कै पनि बुझ्नुहुन्छ र नबुझेको खण्डमा अझै बुक हेरेर क्लियर हुनुहुन्छ भन्ने कुरामा म एकदम विश्वस्त छु। यस डियर स्टुडेन्ट्स, वी आर गोइङ अन द नेक्स्ट म्याटर। अब हामी अर्को विषयवस्तुमा प्रवेश गरौँ। सिस्टम अफ मेजरमेन्ट, नाप एकाइ प्रणाली। विद्यार्थी भाइ बहिनीहरू, अहिलेसम्म नाप एकाइ प्रणालीहरू चलन चल्तीमा रहेका, यो संसारमा यो वर्ल्डमा चलन चल्तीमा रहेका नाप एकाइ प्रणालीहरू हजुरहरूको बुकमा चाहिँ देयर आर 4 सिस्टम अफ मेजरमेन्ट। हाउ मेनी सिस्टम अफ मेजरमेन्ट? देयर आर 4 सिस्टम अफ मेजरमेन्ट। फर्स्ट one is FPS system, CGS system, MKS system, and last one is SI system.
FPS system, CGS system, MKS system and SI system. Dear students, do you know about FPS system? तपाईहरुले FPS system को बारेमा के जान्नु भएको छ? You read in earlier class in 7th class. Yes. The system in which length is measured in foot, mass is measured in pound, and time is measured in second. Such system is called FPS system. Foot, F means foot, P means pound and S means second. Foot, pound, second. The foot is measured by length is measured by foot, mass is measured by pound and time is measured by second. Yes. लेन्थ लाई लम्बाइलाई चाहिँ फुटमा, पिण्ड मासलाई चाहिँ पाउन्डमा र टाइम समयलाई चाहिँ सेकेन्डमा नाप्ने प्रणालीलाई FPS सिस्टम भनिन्छ. once more, लेन्थलाई चाहिँ फुटमा, मासलाई पाउन्डमा र टाइमलाई सेकेन्डमा नाप्ने प्रणालीलाई चाहिँ FPS प्रणाली भनिन्छ. The full form of FPS is foot, pound and second. The FPS system is invented in the British country. The FPS system चाहिँ यसको इन्भेन्टेड चाहिँ ब्रिटिशमा भएको. That's why it is called, or FPS system is called, it's also called British system of measurement. यसलाई हामीले चाहिँ ब्रिटिश सिस्टम अफ मेजरमेन्ट पनि भन्न सकिन्छ. बुकमा पनि क्लियर छ. विद्यार्थी भाइ बहिनीले बुक हेरेर पनि यसको नलेज लिन सक्नुहुन्छ. Yes, dear students, we are going on next system. CGS system. The full form of CGS is centimeter, gram and second. Centimeter, gram and second. How can you define CGS system? The system of measurement in which length is measured in meter, mass is measured in gram and time is measured in second. Such system is called CGS system. CGS system भन्नाले विद्यार्थी भाइ बहिनीहरु लेन्थलाई चाहिँ मिटरमा, मासलाई ग्राममा र समयलाई सेकेन्डमा नाप्ने प्रणालीलाई CGS सिस्टम भनिन्छ. The CGS system is invented in the France country. That's why it is called French system of measurement. यो चाहिँ यो सिस्टमको सुरुवात चाहिँ फ्रान्सबाट सुरु भएकोले यसलाई चाहिँ हामीले फ्रेन्च सिस्टम अफ मेजरमेन्ट भन्न पनि सकिन्छ. Dear students, we are going on the next system, MKS system. The system in which length is measured in meter, mass is measured in kilogram and time is measured in second. Such system
इज कल्ड एमकेएस सिस्टम। यस्तो सिस्टमलाई चाहिँ हामीले के भनिन्छ? एमकेएस सिस्टम भनिन्छ। लम्बाइलाई मिटरमा, पिण्डलाई किलोग्राममा र समयलाई सेकेन्ड एकाइमा नाप्ने प्रणालीलाई चाहिँ एमकेएस सिस्टम भनेर भन्न सकिन्छ। द एमकेएस सिस्टम इज अल्सो कल्ड मेट्रिक सिस्टम। यो एमकेएस सिस्टमलाई विद्यार्थी भाइ बहिनीहरूले के पनि बुझ्नु पर्यो भने मेट्रिक सिस्टम, द्याट इज द सेम डिफिनेसन अफ एमकेएस सिस्टम एन्ड द्याट इज द सेम अफ मेट्रिक सिस्टम। यो मेट्रिक सिस्टम भन्नु र एमकेएस सिस्टम भन्नु कुरो द्याट आर सेम। अब विद्यार्थी भाइ बहिनीहरूलाई म अब यसलाई कहिले काहीँ के क्वेसन पनि सोध्न सक्छ भने हाम्रो एक्जामिनेसन पेपरमा वाइ एमकेएस सिस्टम इज कल्ड मेट्रिक सिस्टम भनेर पनि विद्यार्थी भाइ बहिनीलाई कहिले काहीँ यस्तो प्रश्न आउँछ। वाइ एमकेएस सिस्टमलाई किन मेट्रिक सिस्टम भनिन्छ? राइट डाउन इट एन्सर भनेर कहिले काहीँ विद्यार्थी भाइ बहिनीलाई यो प्रश्न पनि सोधेको पाइन्छ। किन एमकेएस सिस्टमलाई मेट्रिक सिस्टम भनिन्छ भने बिकज इट कन्सिस्ट अफ सब मल्टिपल एन्ड मल्टिपल अफ युनिट। यो एमकेएस सिस्टममा युनिटका एकाइका सब एकाइ र उप एकाइहरू हुने भएकोले यसलाई चाहिँ मेट्रिक सिस्टम पनि भनिन्छ। इट कन्सिस्ट अफ सब मल्टिपल एन्ड मल्टिपल अफ युनिट। यो मल्टिपलहरू र सब मल्टिपलहरूको संयोजनबाट चाहिँ यो बनेकोले यसलाई चाहिँ मेट्रिक सिस्टम भनेर भन्न सकिन्छ। यस, ओके डियर स्टुडेन्ट, वी आर गोइङ अन द लास्ट सिस्टम। Our last system is SI system. SI system is an international system of measurement. यो विद्यार्थी भाइ बहिनीहरू SI सिस्टम भनेको चाहिँ यो इन्टरनेसनल सिस्टम अफ अन्तर्राष्ट्रिय नामको प्रणाली हो। इन 1960 इंटरनेशनल कन्फरेन्स अफ साइन्टिस्ट from various countries was held in France. 1960 AD मा संसारभरिका वैज्ञानिकहरू चाहिँ फ्रान्सको पेरिसमा जम्मा भएर they are agreed to use the same units. संसारभरि तिनीहरूले चाहिँ एकै किसिमको एकाइहरू प्रयोग गर्ने चाहिँ एउटा एग्रिमेन्ट गरे। त्यो एग्रिमेन्टलाई के भनिन्छ? एसआई सिस्टम भनिन्छ। अब विद्यार्थी भाइ बहिनीहरूलाई यहाँ यिनी चारवटा सिस्टमको बारेमा सरसर्ती भनिरहँदा यो एफपीएस सिस्टम, सीजीएस सिस्टम, एमकेएस सिस्टमले ओन्ली 3 फिजिकल क्वान्टिटीहरूलाई मेजर गरेको छ। बट एसआई सिस्टम मेजर मोर देन 3 फिजिकल क्वान्टिटी। यसले चाहिँ 3 भन्दा बढी क्वान्टिटीहरूलाई मेजर गरेको छ। द्याट्स वाइ त्यसैले हामीले चाहिँ एसआई सिस्टमलाई के पनि भन्न सकिन्छ भने इट इज द एक्सटेन्डेड फर्म अफ एमकेएस सिस्टम। यो पनि एसआई सिस्टमको चाहिँ डेफिनेसन हुन सक्छ, एक्सटेन्डेड अर एक्सपान्डेड। एक्सटेन्डेड फर्म अफ एमकेएस सिस्टम अर एक्सपान्डेड फर्म अफ एसआई सिस्टम भनेर हामीले यसरी भन्न पनि सकिन्छ। The full form of SI units is System International D Unit। कहिले काहीँ विद्यार्थी भाइ बहिनीलाई क्विजमा व्हाट इज द फुल फर्म अफ SI units भनेर यस्तो क्वेसनहरू यदि आयो भने पनि सिस्टम इन्टरनेसनल डी युनिट्स
अब म विद्यार्थी भाइ बहिनीहरूलाई यो 3 भन्दा बढी कुन कुन फिजिकल क्वान्टिटिजहरुको मेजर गर्छ त एसआई सिस्टमले 1960 एडी देखि 3 भन्दा बढी के हुन् त मास लेन्थ टाइम टेम्परेचर इलेक्ट्रिक करेन्ट luminous intensity amount of substance any more than पिण्ड लम्बाई समय तापक्रम विद्युत प्रकाशको चम्किलोपना पदार्थको मात्रा यिनी 3 भन्दा बढी मेजरमेन्ट गर्ने भएकोले एमकेएस सिस्टम भन्दा यिनी 3 भन्दा बढी फिजिकल क्वान्टिटिजहरुलाई एसआई सिस्टमबाट मेजर गर्ने परिपाटी रहेकोले यो एसआई सिस्टमलाई एक्सटेन्डेड फर्म अफ एमकेएस सिस्टम पनि भन्न सकिन्छ। यो विद्यार्थी भाइहरुलाई म जानकारी गराउन चाहन्छु। अब यसको युनिट के हुन्छ त लाइकेज इन द एमकेएस सिस्टम unit of mass is kilogram. It is denoted by kg. Length is measured by meter. It is denoted by small m. Time is measured by second. It is denoted by S or SEC. Temperature is measured by Kelvin. The symbol of Kelvin is K. And electric current is measured by ampere. Its symbol is A. Luminous intensity or intensity of light is measured by candela. Its symbol is CD. And last, the amount of substance is measured by mole. Its symbol is MOL. विद्यार्थी भाइहरुलाई म के पनि जानकारी गराउँछु भने कहिलेकाहीँ छोटो प्रश्नमा हजुरको चाहिँ इन्टेन्सिटी अफ लाइट को राइट द एसआई युनिट अफ इन्टेन्सिटी अफ लाइट इन्टेन्सिटी अफ लाइट को चाहिँ एसआई युनिट के हो राइट डाउन इट भनेर चाहिँ लेख्नुहोस् भनेर विद्यार्थी भाइहरुलाई यो आउँछ। इन्टेन्सिटी अफ लाइट को और लुमिनियस इन्टेन्सिटी अफ लाइट को चाहिँ एसआई युनिट भनेको क्यान्डेला। त्यसपछि व्हाट इज द एसआई युनिट अफ इलेक्ट्रिक करेन्ट भनेर पनि क्वेशन सोध्न सकिन्छ, क्वेशन आउने गर्छ। एसआई युनिट अफ इलेक्ट्रिक करेन्ट इज एम्पियर। व्हाट इज द एसआई युनिट अफ टेम्परेचर तापक्रम को एसआई एकाइ के हो भनेर पनि कहिलेकाहीँ लेख्न आउँछ। त्यतिखेर चाहिँ विद्यार्थी भाइहरुले केल्भिन मास लेन्थ टाइम को त एज ए लाइक एज इन एमकेएस सिस्टम। डियर स्टूडेंट्स, this is the about on the SI system, FPS system, CGS system, MKS system, SI system. There are 4 system of measurement: FPS system, CGS system, MKS system, and SI system. अब विद्यार्थी भाइ बहिनीहरुलाई आजको क्लासमा म फन्डामेन्टल क्वान्टिटिज र डेराइभ क्वान्टिटिज को बारेमा डिस्क्राइब गरेँ। त्यसपछि सिस्टम अफ मेजरमेन्ट को बारेमा डिस्क्राइब गरेँ। एफपीएस सिस्टम, सीजीएस सिस्टम, एमकेएस सिस्टम, एसआई सिस्टम। त्यसपछि यो एसआई सिस्टमले मेजरमेन्ट गर्ने फिजिकल क्वान्टिटीहरु मोर देन 3 क्वान्टिटीहरु के हुन्, त्यसको एसआई युनिट के हो भन्ने कुरो मैले जानकारी गराएँ। र कहिलेकाहीँ अब एउटा एक्स्ट्रा क्वेशन पहिला पनि म भनेको थिएँ, व्हाई एमकेएस सिस्टम इज कल्ड, व्हाई एसआई सिस्टम इज कल्ड एक्सटेन्डेड फर्म अफ एमकेएस सिस्टम भनेर यो क्वेशन एक्स्ट्रा क्वेशन पनि सोध्न सकिन्छ कहिलेकाहीँ।
त्यस्तै गरेर वाइ एमकेएस सिस्टम इज म्याट्रिक सिस्टम भनेर यो पनि क्वेसन सोध्न सकिन्छ। विद्यार्थी भाइ बहिनी यसमा चनाखो हुने। यति भन्दै अब म विद्यार्थी भाइ बहिनीहरूलाई गृह कार्य गर्नको लागि गृह कार्यका प्रश्नहरू टिप्न म अनुरोध गर्दछु। डियर स्टुडेन्ट्स, राइट डाउन। सबैले होमवर्क लेख्ने प्रयास गर। What type of physical quantities name it? भौतिक परिमाणहरू कति किसिमका हुन्छन् नाम लेख। भौतिक परिमाणहरू कति किसिमका हुन्छन् नाम लेख। पहिलो प्रश्न। दोस्रो प्रश्न, What do you mean by fundamental quantities? आधारभूत परिणाम भनेको के हो? गिभ एक्जाम्पल, उदाहरण सहित लेख। तेस्रो प्रश्न भनेको तज्जन्य परिणाम भन्नाले के बुझिन्छ? उदाहरण सहित लेख। डिफाइन derived quantities with example. Define derived quantities with example. Fourth question. How many system of measurement still now? अहिलेसम्म चलन चल्तीमा रहेका नाप एकाइ प्रणालीहरू के हुन् नाम लेख। र फिफ्थ क्वेसन, एफपीएस, सीजीएस, एमकेएस लाई परिभाषित गर। डिफाइन एफपीएस, सीजीएस एन्ड एमकेएस सिस्टम। सिक्स्थ क्वेसन, वाइ MKS system is called metric system. यो MKS प्रणालीलाई मेट्रिक प्रणाली किन भनिन्छ? र लास्ट क्वेसन, व्हाट इज SI सिस्टम? SI सिस्टम भनेको के हो? यति भन्दै यिनी गृह कार्यहरू राम्रोसँग गर्न अनुरोध गर्दै फेरिको क्लासमा नयाँ विषयवस्तु ल्याउने बाचा गर्दै यो रेडियो सन्देशको आजको क्लासबाट म विष्णु बेलबासे बिदा चाहन्छु। विद्यार्थी भाइ बहिनीहरूले राम्रोसँग यिनी क्वेसनहरू गरेर नजानेका कुराहरूलाई फेरि क्लासमा भेट हुने बाचा गर्दै अहिले यहाँबाट ओझेल पर्छु। हस्त, धन्यवाद। सबैभन्दा पृथक, सबैभन्दा बेस्ट, यो रेडियो सन्देश 89.8।